यो रेडियो नेपाल हो। अब अस्ट्रेलिया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुलुकको विकासका लागि दलीय सहमति र निजी क्षेत्रको साझेदारी आवश्यक रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको लागि प्रस्तुत बजेटमाथि छलफल जारी। तातो हावा लू चल्दा तराईको जनजीवन प्रभावित र एल निनोका कारण मौसम र उच्च तापक्रमको जोखिम बढ़ेको वैज्ञानिकहरूका निष्कर्ष। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासको नमूनाबारे पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। बुटोलमा लुम्बिनी केबल कारको हिजो उद्घाटन गर्दै वहाँले अहिलेसम्म चल्दै आएको हाम्रो विकास मोडेलबारे पनि पुनर्विचार गर्न आवश्यक रहेको बताउनुभयो। हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैंगिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रको प्रगति उत्साहजनक नरहेकोले विकास मोडलको पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्रीले बताउनुभयो। वहाँले विकासका लागि दलीय सहमति र निजी क्षेत्रको साझेदारी हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई संकटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल जारी रह्यो। बजेटमाथिको छलफलमा सांसदहरूले मिश्रित प्रतिक्रिया व्यक्त गर्नु भएको छ। सांसदहरूले बजेटले समाजवादको प्रारम्भिक मोडल प्रस्तुत गरेकाले कार्यान्वयनमा सरकारको विशेष ध्यान जानुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै बैठकमा सांसदहरूले बजेट प्रगतिशील नभएको, बजेटले निजी क्षेत्रलाई समेट्न नसकेको, शिक्षा स्वास्थ्य क्षेत्रलाई उचित सम्बोधन नगरेको र बजेटले एकात्मक राज्य प्रणालीको झल्को दिएको पनि बताउनुभयो। बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रम र बजेट बीचमा तालमेल हुन नसकेको, कर वृद्धि दर र राजस्व वृद्धि दर एउटै भएको भन्दै प्रश्न उठाउनुभयो। सांसदहरूले सार्वजनिक वित्त प्रणालीलाई सुधार गर्ने विषय बजेटमा समेटिनु सकारात्मक भएको धारणा राख्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्दैछ। यसैबीच राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि हिजो पनि छलफल जारी रह्यो। छलफलमा सहभागी सांसदहरूले अर्थतन्त्रमा देखिएका समस्यालाई ध्यानमा राख्दै नीति तथा कार्यक्रम अनुरूप बजेटको आपसी मेल हुनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले विकास निर्माण, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, युवा स्वरोजगार, उत्पादन लगायतका क्षेत्रमा समानुपातिकका विकासको नीति अनुरूप बजेट समावेशी बनाउन आवश्यक रहेको बताउनुभयो। यस्तै सांसदहरूले बजेटका राम्रा कुरासँगै कमजोरी र रचनात्मक सुझावहरूलाई सरकारले सच्याउन तदारुकता देखाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आज 11:30 बजे बस्दैछ। नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले प्रतिनिधि सभा सदस्य सुशीला थिङलाई प्रतिनिधि सभाको सचेतक पदमा मनोनयन गर्नु भएको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता देउवाले पार्टीको विधान अनुसार हिजो थिङलाई सचेतक पदमा मनोनयन गर्नु भएको संसदीय दलको नेताको सचिवालयका निजी सचिव केशवराज जोशीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा सत्ता संरक्षणमा रहेका पहिचानवादी भनिनेहरूले एमालेका नेतामाथि आक्रमण गरेको भन्दै अब चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। एमाले मुख्यालय च्यासलमा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ताको संरक्षणमा रहेका पहिचानवादी भनिनेहरूले आफ्ना नेतालाई मोबिल छर्केर आगो लगाउने र हत्या गर्ने प्रयास गरेको भन्दै अब चुप लागेर नबस्ने चेतावनी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ तपाईहरु फ्रेश हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए वाइफाई होला नि, पासवर्ड माग्न। हे त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती कर्मचारी सेवा ऐन संसदको यसै अधिवेशनबाट ल्याइने बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री मोदीले प्रधानमन्त्रीको आदेश अनुसार दिनरात खटेर सरकारवाला सबै पक्षसँग गरिएको चरणबद्ध छलफलबाट प्राप्त राय सुझावलाई समेटेर तयार गरिएको निजामती सेवा ऐन यसै अधिवेशनबाट पारित हुने स्पष्ट पार्नुभयो। काठमाण्डुबाट देशका विभिन्न जिल्लामा चल्ने लामो तथा मध्यम दूरीका माइक्रोबस नयाँ बस पार्क भित्रबाट सञ्चालन हुन थालेका छन्। काठमाण्डु महानगरपालिकाले यही जेठ 19 गते एक सूचना जारी गरी काठमाण्डु उपत्यका बाहिर चल्ने सम्पूर्ण सवारी साधनलाई गोङ्गबु स्थित नयाँ बस पार्क भित्रबाट मात्र सञ्चालन गर्ने निर्णय गरेसँगै केही माइक्रोबस भने नयाँ बस पार्क भित्रबाट सञ्चालन हुन थालेका छन्। यसअघि नयाँ बस पार्कबाट ठूला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए। मनसून भित्रिन ढिला हुँदा नेपालको तराई क्षेत्रमा तातो हावाको बहाव अर्थात लू चल्ने क्रम उच्च बनेको छ। नेपालको पूर्वदेखि पश्चिम तराईको भूभागमा तापक्रम उच्च बन्दा जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा आउँदो 4-5 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले यसबाट बच्नका लागि सतर्कता अपनाउन अनुरोध गरेको छ। तातो हावा तथा लूबाट थकाई लाग्ने, कमजोरी हुने, बढ़ी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने देखिएको छ। महाशाखाले तातो हावा तथा लूबाट बच्न, बढ़ी गर्मीको समयमा घरभित्र वा चिसो स्थानमा बस्न, बाहिरी वातावरणमा बढ़ी नजान, हलुका सूती कपड़ा लगाउन, बाहिर निस्किँदा टाउको छोप्न, टोपी लगाउन सुझाव दिएको छ। सरकारले जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ आगामी असार 15 गते 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव गर्ने भएको छ। कृषि विभागका महानिर्देशक हरिबहादुर केसीको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले विक्रम सम्वत 2061 देखि मनाइदै आएको धान दिवस तथा रोपाई महोत्सव मनाउने निर्णय गरेको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली र खाद्य सुरक्षाको प्रमुख आधार रहेको बाली विकास तथा कृषिजन्य विविधता संरक्षण केन्द्रले जनाएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित ऐतिहासिक धार्मिक स्थल इच्छाकामना माता माईको मन्दिर भक्तजनका लागि खुल्ला गरिएको छ। मन्दिर पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनका लागि खुल्ला गरिएको हो। मन्दिर बाहिर निर्माण गरिएको इच्छाकामना माताको प्रतिमामा पूजा गर्दै आएकामा आजदेखि मन्दिर भित्रैबाट पूजा गर्न खुल्ला गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रिय महासागरीय तथा भूमण्डलीय NOAA वैज्ञानिकहरूले एल निनो जलवायु परिवर्तन आउन लागेको र यसले चरम मौसम र उच्च तापक्रमको जोखिम बढ़ाएको बताएका छन्। भूमध्य रेखा नजिकैको मध्य र पूर्वी प्रशान्त महासागरमा समुद्रको सतहको तापक्रम पछिल्लो पटक सन् 2019 मा औसत भन्दा बढ़ी तातो भएको मौसमको सामान्य ढाँचामा परिवर्तन भएको थियो। यो अवस्था औसतमा प्रत्येक 2 देखि 7 वर्षमा देखिने गर्छ। NOAA का जलवायु वैज्ञानिक मिचेल ल्युरेक्सले यसको शक्तिको आधारमा एल निनोले विश्वका केही स्थानहरूमा भारी वर्षा र खडेरीको जोखिम बढ़ाउने जस्ता विभिन्न प्रभावहरू निम्त्याउन सक्ने बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको विकासका लागि दलीय सहमति र निजी क्षेत्रको साझेदारी आवश्यक रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको लागि प्रस्तुत बजेटमाथि छलफल जारी। तातो हावा लू चल्दा तराईको जनजीवन प्रभावित र
एल निनोका कारण मौसम र उच्च तापक्रमको जोखिम बढ़ेको वैज्ञानिकहरूद्वारा निष्कर्ष। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।